हाम्रो कार्य सम्पादनको बैठक चाहिँ नियमित जस्तै बसिराख्या छ तपाईहरुले भने जस्तै केन्द्रीय समितिको बैठक हुनु पनि आवश्यक छ त्यसमा चाहिँ अलिकति ढिलाइ भएको हो त्यसको विविध कारणहरू छन् निर्वाचनमा गयौं फेरि अब सरकार हाम्रो नेतृत्वमा बन्छ भन्ने अवस्था थियो त्यसमा समस्याहरू आयो फेरि आरके खाले गठबन्धन बन्यो त्यसै बीचमा फेरि अहिले हाम्रो वर्तमान गठबन्धन फेरि त्यहाँनेर हामी चाहिँ फर्क्यौं हैन घटनाहरू एकपछि अर्को चाहिँ भइराख्या छ त्यसो हुनाले कार्य सम्पादन समिति भनेको पनि केन्द्रीय समितिकै भित्रैबाट बनेको कार्य सम्पादन समिति हो त्यसो हुनाले विविध परिस्थितिमा कार्य सम्पादन समितिबाट हामी निर्णय गर्दै आयौं त्यस यो कार्य सम्पादन समितिले पनि केन्द्रीय समितिको नै प्रतिनिधित्व गर्छ यद्यपि केन्द्रीय समितिको बैठक बस्नु पर्छ त्यसमा दुईमत छैन र केन्द्रीय समिति बस्ने कुरामा अलि छलफल लामै हुन्छ धेरै साथीहरू हुनुहुन्छ केही दिनहरू हामीले चाहिँ त्यसमा छुट्याउनु पर्छ त्यो समयको विविध कारणले जुन चाहिँ समस्या आयो त्यो कारण नभएको केन्द्रीय समिति बैठक बस्छ र हामी यो भातृ संगठनदेखि लिएर विभागहरूदेखि लिएर विभिन्न विषयमा निर्णय गर्छौँ होइन हामीले आदि हेर्नुहोस् यो नक्कली भुटानी शरणार्थी का विषयमा यो गम्भीर विषय हो यो नक्कली शरणार्थी बनाएर पठाउने कुरालाई पार्टीले चाहिँ गम्भीरताका साथ लिएको छ अब जहाँसम्म त्यहाँ अहिले कतिपय व्यक्तिहरूलाई आरोपित बनाएको अवस्था छ हाम्रो पार्टीको नेता पनि अब बालकृष्णजी पनि त्यसमा हुनुहुन्छ अनुसन्धान जारी छ अनुसन्धानबाट त्यसको निष्कर्ष नआएसम्म हामीलाई त थाहा छैन नि के भएको छ त्यसको अनुसन्धान एउटा परिपक्व होस् त्यसको चाहिँ एउटा निष्कर्ष आओस् उहाँले म निर्दोष छु निर्दोष साबित गर्छु भनेर भनिरहनु भएको छ त्यसो हुनाले हाम्रो दृष्टिकोण यसमा के हो भने यो अनुसन्धान प्रक्रिया अगाडि बढोस् यसमा पार्टीको पुरा सहयोग हुन्छ निष्पक्ष हुनु पर्यो यो अनुसन्धान स्वतन्त्र हुनु पर्यो निर्दोष पनि दोषी हुने अवस्था आउनु भएन र दोषी निर्दोष हुने अवस्था पनि आउनु भएन त्यसकारण स्वतन्त्र निष्पक्ष अनुसन्धानको पक्षमा हामी छौँ त्यसमा पुरा सहयोग हामी गर्छौँ र उहाँले चाहिँ म चाहिँ यसमा निर्दोष छु त्यो प्रमाणित गर्छु भनिरहनु भएको छ त्यसो हुनाले यो विषयमा हामीले चाहिँ निर्णयमा नपुगेको अवस्था हो र रायमाझीको केस फरक छ र त्यसमा एउटै उसमा चाहिँ जोड्ने अवस्था पनि म देख्दिनँ तर अब जे चाहिँ अनुसन्धानले निष्कर्ष निकाल्छ त्यो अनुसार चाहिँ पार्टीले आफ्नो दृष्टिकोण बनाउँछ जहाँसम्म अहिलेसम्म हाम्रो दृष्टिकोण हो हामीले भनी नै आएका छौँ स्वतन्त्र निष्पक्ष अनुसन्धान होस् भनेर हामीले भनिरहेको छौँ हेर्नुहोस् यो विषयमा को कहाँ छन् भन्ने बारेमा हामीले पार्टीले तपाईँ कहाँ जानुभयो के गर्नुभयो भनेर त्यसको चाहिँ पार्टीले त्यसलाई फलो गर्ने कुरा चाहिँ भएन अब जहाँसम्म यो अहिले चाहिँ मिडिया ट्रायल सामाजिक सञ्जालको ट्रायल भइराखेको छ कि हाम्रो डाक्टर आर्जु
यो विषयलाई पनि लिएर उहाँले आफैले प्रतिरक्षा गरिरहनु भएको छ आफैले साइबर सेक्युरिटी साइबर ब्युरो मा गएर यो चाहिँ नकली कुरा हो यसको अनुसन्धान गरेर उहाँले भनिरहनु भएको छ भनेपछि पहिला नै कुनै न उहाँ आरोपित हो न त्यसको कुनै प्रमाणिकता छ त्यो त्यो खाले चाहिँ त्यो जुन आयो भनेर चाहिँ सामाजिक सञ्जाल र मिडियामा आएको छ यत्तिकै अब चाहिँ यो सामाजिक सञ्जाल र मिडिया ट्रायल गरेर दोषी हो भने जस्तो चाहिँ गर्नु त भएन नि त्यस कारण यसका प्रति पनि हाम्रो चाहिँ पार्टीको चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ उहाँले आफैले यो चाहिँ यो के अरे साइबर ब्युरोमा चाहिँ यो यो चाहिँ नकली हो त्यस्तो कुरो केही भएकै छैन र यसको चाहिँ छानबिन होस् भनिराख्नु भएको छ भनेदेखि पहिला नै अब यस्तो उस्तो भनेर सामाजिक सञ्जाल लगायत मिडियामा दोषी जसरी चाहिँ प्रस्तुत गर्नु त त्यो पनि त राम्रो कुरा भएन नि त्यस कारण यसका प्रति पनि हाम्रो चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ हामीलाई पुरा विश्वास छ कुनै त्यो चाहिँ त्यो यो के अरे जुन अडियो प्रकरण त्यो झुटो हो नक्कली हो भन्ने हामीलाई चाहिँ विश्वास छ र उहाँ आफैले यसको चाहिँ छानबिन होस् भनेर साइबर ब्युरोलाई त दिनुभएको छ नि त पहिला कुरा यही म चाहिँ यो सम्भव गर्छु हामीले कसैलाई पनि बिना आधार बिना प्रमाण यो पहिला नै दोषी हुन् भने जस्तरी जस्तो डाक्टर आर्जुको बारेमा आएको छ त्यो त्यो पार्टीको तर्फबाट मेरो तर्फबाट पनि के अनुरोध छ भने त्यस्तो कुनै कुरा नभइकन यो हो यस्तो हो उस्तो हो भन्ने कुराहरू आएको छ त्यसले त के छ भनेदेखि पहिला नै एउटा यो माहौल क्रिएट गर्ने जस्तो कुरा भयो नि त्यसो त्यो त्यो कुराको चाहिँ त्यसका प्रति चाहिँ हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ त्यस्तो अफवा आधारमा निष्कर्ष निकाल्ने कुरो चाहिँ गर्नु चाहिँ भएन अब जहाँसम्म यो नक्कली भुटानी शरणार्थीको विषय छ त हामीले स्पष्ट भनेको छ कोही निर्दोष छन् निर्दोष दोषी जस्तो हुने दोषी निर्दोष जस्तो हुने त्यो पनि नहोस् जे पानीको पानी दुधको दुध पानीको पानी जे छ त्यो चाहिँ आओस् स्वतन्त्र र निष्पक्ष छानबिन होस् स्पष्ट छ अब जहाँसम्म तपाईँले यो विभिन्न संसदीय समितिको कुरा गर्नुभयो होइन अब त्यसको अहिले समितिहरू चाहिँ बनाएको छ अब संयोजकहरू वरिष्ठ उमेरले वरिष्ठ सदस्यहरूको नेतृत्वमा यसले काम गर्न अब सुरुवात गर्दैछ र यसले मलाई लाग्छ संसदको क्रियाशीलता बढ्छ र यो कानुन निर्माण प्रक्रियाहरूलाई अगाडि बढाउनु पनि सहज गर्छ भन्ने मलाई लाग्छ अनुसन्धानकै क्रममा टुटी भएर घाइते भएर अहिले अस्पताल लगिएको भन्ने कुरा आइरहेको छ यो बारेमा पार्टीको भावना थियो अनुसन्धानकै क्रममा के गर्दैछ त्यो चाहिँ मेरो जानकारीमा आएको थिएन अब यो हामीले भनेका छौँ त्यसको स्वतन्त्र निष्पक्ष छानबिन जे यो नक्कली शरणार्थी भुटानी शरणार्थीको विषयमा भनिसकेपछि अब यो कुटपिट गर्ने यो कुराहरू त यो चाहिँ यो यो चाहिँ अनुसन्धानको प्रक्रियाभित्र पर्दैन त्यस यद्यपि मलाई जानकारी छैन यद्यपि त्यस्तो हो होइन जो कोहीलाई पनि अनुसन्धान गर्ने एउटा चाहिँ डिसिजन त्यसको चाहिँ नर्म्स छ त्यो नर्म्समा रहेर नै अनुसन्धान हुनुपर्छ त्यो नर्म्समा रहेर अनुसन्धान गर्ने र अनुसन्धानले चाहिँ जे
कुरा प्रमाणित गर्छ त्यसको आधारमा अगाडि बढ्नु पर्यो नि त पार्टी सभापति तपाईँलाई थाहा छ धेरै बोल्ने उहाँको बानी पहिल्यैदेखि छैन नि तर उहाँले यो चाहिँ अनुसन्धानमा हाम्रो पुरा सहयोग हुन्छ निष्पक्ष स्वतन्त्र अनुसन्धान होस् भन्ने कुरा कहाँ उहाँले चाहिँ अप्ठ्यारो गर्नुभएको छ उहाँले चाहिँ सघाइरहनु भएको छ निष्पक्ष स्वतन्त्र अनुसन्धानको हामी पक्षमा छौँ र दोषी चाहिँ निर्दोष हुनुहुन्न निर्दोष हुने निर्दोष दोषी हुने यो दुइटै कुरा हुनुहुन्न भनेर भनेको छ दोषीलाई कसैले हामीले चाहिँ यो बचाउनु पर्छ हामी कहिले भन्छौँ दोषी प्रमाणित कोही भयो भने त्यही कानुनले आफ्नो चाहिँ जे प्रक्रिया छ त्यही अनुसार अगाडि बढ्छ तर दोषी प्रमाणित नभइकन र आरोप नै नलागिकन पनि दोषी जस्तरी चाहिँ उ गर्ने पनि कुरा भएन नि त्यस्तो त मलाई लागेको छैन त्यस्तो कुरै म देख्दिनँ हो तपाईँहरू अनुसन्धान गर्नुहोस् न यसमा सञ्चार गर्ने साथीहरू उहाँसँग अब हाम्रो हाम्रो अभियानको नाममा चाहिँ प्रदेशगत भेलाहरू भइरहेका छन् र विशेष महाधिवेशन माग गर्ने गरी चाहिँ केही पार्टीभित्रकै समूहले तयारी गरिरहेको भन्ने आज पत्रकार सम्मेलन पनि छ पहिलो कुरा त यो पदाधिकारीहरू बैठकमा यस्तो कुरा उहाँले उठाउनु भएको छैन होइन बाहिर ती कुराहरू कसरी आए जुन कुरो त्यहाँ उठ्या छैन भनेपछि त्यसमै म चाहिँ यो अचम्म मलाई लागिरहेछ त्यहाँ छलफलमा धेरै छलफलमा म पनि सहभागी भएको छु त्यसमा यी कुराहरू चाहिँ उठ्या छैन भनेपछि यो बाहिर उहाँहरूकै नाउँमा कसैले अब सम्प्रेषण गरे हो कि अब के हो कसरी तपाईँले थाहा पाउनुभयो त्यो मलाई चाहिँ थाहा भएन जहाँसम्म हाम्रो यो ककसले के गरे भन्ने विषय छ अब भेटघाट यस्ता कुराहरू चाहिँ हाम्रो पार्टीमा भइ नै राख्छन् तर अब यो अहिले विशेष महाधिवेशन त्यस्तो कुराको कुनै अहिले चाहिँ गुन्जायस छैन र हाम्रो यो नीति भेला भनेर गर्ने हाम्रो यो कार्यसूचीमै छ र त्यो समय आएपछि त्यो मिटिङ हुन्छ त्यो त झन् यो महासमितिभन्दा पनि ठुलो समग्र उसको हो त्यहाँ महाधिवेशन प्रतिनिधि महासमिति सदस्य सबैको सहभागिता त्यसमा हुन्छ